आज नमा दलका बज्यो सुनको सिकिनारेमा सुनको सिकिनारेमा हो सुनको सिकिनारैमा कान्छीको छाता ढल्काइदेऊ यता घाम पऱ्यो नि दारैमा घाम पऱ्यो नि दा हो घाम पऱ्यो नि दारैमा तुलसी पराजुलीको यो गीतसँगै मिलिजुली नेपालीमा तपाईँलाई स्वागत छ म शीतल तामाङ तपाईँले अनुमान लगाइसक्नु भएको छ आज मेरो साथमा गायक अनि शिक्षक तुलसी पराजुली हुनुहुन्छ उहाँसँग रहेर आजको दसैँ मिनट अघि बढ्नेछ पूर्वेली भाकाहरूमा नतमस्तक ना भएर नाच्नेहरू त धेरै छन् तर तपाईँको बारेमा धेरैलाई थाहा नहुन पनि सक्छ तपाईँको जन्म पठन पाठन हुर्काइ बढाइ कुन ठाउँमा भयो मेरो जन्म धनकुटा अहिलेलाई गढी गाउँपालिका पाँच भन्छ त्यति बेला डाँडा बजार मेरो जन्म त्यहाँ त्यही हो गाउँ बेसी उकाली ओह्राली अब त्यति बेला सुनकोसी किनारैमा भन्न नपाए पनि रुखहरूको आँगामा बस्दै गीत गाउँदै त्यही घाँस काट्दै औकालीवराली गर्दै त्यहाँको भानु माध्यमिक विद्यालयबाट एसएलसीसम्मको अध्ययन भयो र त्यस पछाडि म धरानमा आइएससम्मको पढाइ धरानमा पढेँ गीत सङ्गीत पनि सँगसँगै पढ्दै पढ्दै कलेजमा हुने प्रोग्रामहरूमा पनि गीत गाउन थालियो त्यसै सिलसिलामा रेडियो नेपालको एउटा प्रतिभाको टोली भन्ने गयो त्यहाँ भोइस टेस्ट गरेर एउटा गीत पनि रेकर्ड गरियो अब मलाई गीत गाउने जाँगर बढी चल्दै आयो होइन त्यसपछि म काठमाडौँ आएर मैले पाटन क्याम्पसबाट ब्याचर्स र आरआरबाट मास्टर्स गरेँ र सङ्गीततर्फ चाहिँ मैले प्रयाग सङ्गीत समिति अलाहाबादबाट विमसम्मको अध्ययन गरेको हुँ स्कुलमा कुन खालको विद्यार्थी हुनुहुन्थ्यो सर तपाईँ म मिश्रित कस्तो भन्दाखेरि स्कुलमा तल पढुन्जेल ठिकै ठिकै हुँदै गए आठ क्लाससम्म पनि सेकेन्ड भए आठदेखि चाहिँ मेरो फेरि दिमाग बाँडियो धेरैतिर म त्यति बेला गाउँमा हुँदा पनि विभिन्न पत्रिकाहरूको ग्राहक भन्थेँ त्यो टाइप भएर त्यो नाममा चाहिँ तुलसी पराजुली भनेर हुलाकबाट आउँदाबाट गर्व लाग्थ्यो के पत्रमित्रता पनि हुन्थ्यो साहित्यतिरको रुचि त्यहाँ एउटा पत्रिका निक्लिन्थ्यो त्यसको सम्पादक हुन्थे गर्दा गर्दै गर्दा गर्दै अनि घर गाली पनि त धेरैतिर हातालिस पढाइ बिग्रिनुभयो हुँदै हुँदै रिजल्ट त झर्दै गयो त्यस्तै एउटा अनुभव म तपाईँलाई सुनाउँछु यो चाहिँ श्री पब्लिक मावि पर्साको राजकिशोर यादव जो चाहिँ हेडसर हुनुहुन्छ त्यो स्कुलको उहाँले

उहाँ हेड सरले जुन कुरा राख्नुभयो केटाहरूको सन्दर्भमा चाहिँ नि उमेर पुग्यो अब अलिकति का चाहिँ काम गर्न सक्ने भयो भने घरमा एक छ कि भन्ने हिसाबले पनि परिवारको बाध्यता हो होलाई एउटा शैक्षिक जनशक्तिको रूपमा विकास गर्न सक्यो भने आज उसले दुई हजार कमाउँथ्यो भने दस हजार कमाउने हैसियतको मान्छे बन्छ भन्ने कुरा पनि चेतनाको विकास हुन पनि सकेको छैन तर म त यसलाई पहिलो कुरो चाहिँ बाध्यता नै भन्छु बढी त्यस्ता बाध्यताका बिचमा रहेर पनि पढाइलाई कहिले पनि जस्तै अवस्था आए पनि छोड्दैनन् त्यस्ता खालका तपाईँले देख्नुभएको त्यस्तो उदाहरणहरू छन् सर टाढा नजाउँमा हिजो मात्रै मेरो छोरीलाई पनि प्लस टू एउटा कलेजमा भर्ना गरेको छु अन्त पसलमा चिया खाँदै जाँदा अगाडिपट्टि एकजना बहिनीको किराना पसल छ त्यो किराना पसलमा एउटा भाइले सामानहरू साइकलमा लिएर आयो अनि सामान राख्यो कुरा गरेको छु भने म पनि त्यो कलेज पढ्छु प्लस टू पढ्दैछु ऊ त्यहाँ कोठा लिएको छु बिहान आएर अलिकति खाना टिपेर अनि यो सामान बेच्छु उसले चिप्सहरू के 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 के, -के, -के, -के ल्याएको थियो म त्यो भाइलाई मैले बोलाएर नि सोधेँ मेरो छोरी पनि पढ्छ भनेर मैले भनेपछि अन्त पछि त्यो साउनीले भन्दै थिएँ ला मैले यस्तो काम गर्छ भने थाहा पाउनु पाउनुभयो होला उसमा साथीलाई भन्नुहुन्छ कि भनेर भन्दै थियो अरे मैले उसलाई त भेटिनँ तर त्यो साउनीलाई भने कि बहिनी किन डराउनु आफ्नो काम गरेको चोरेर पो खानु भयो भने त आफ्नो काम गरेर पढ्दैछ यसलाई त सम्मान गर्नुपर्छ सलाम गर्नुपर्छ मैले त्यो भने हिजो मात्रै अप्ठ्याराहरू छन् अप्ठ्यारालाई चिरेर जो जान सक्यो त्यही नै सफल हुन्छ बाध्यता आयो भने छोडियो भने पछि पछुताउनुभन्दा अरू उपाय के रहन्छ र पढ्न पाएको भएदेखि अवसर त पाएको थिएँ मिलाउँ नपाएको भएदेखि पाएको भएदेखि होइन मैले मिलाएँ त्यस कारणले गरेँ भन्न सक्ने बन्न सक्नु नै जिन्दगीको सफलता हो जस्तो लाग्छ मलाई तपाईँको एउटा गीतको याद आयो मलाई यतिखेर सँगैको साथी हवाईजहाजमाथि सँगैका साथीहरू चाहिँ कहाँ कहाँ पुगिसके म चाहिँ जहीँको त्यहीँ भनेर भन्न खोजेको थियो हवाइजहाज चढ्नु र भैँसी चढाउनु भन्नु खोजेको होइन कि आफूलाई चाहिँ तल परेँ अर्को मान्छे चाहिँ माथि पुगिसक्यो गीत सुन्न चाहनुभयो यति त भन्नु पनि पर्छ मैले होइन हौ लाली है गुरास सलैज्यू सलैज्यू बेसी टोटालो संगय का साथी हौ हावै जाजमाथि सालै सालै म गोठालो तपाई मिलिजुली नेपाली सुन्दै हुनुहुन्छ गायक तुलसी पराजुली हाम्रो साथमा हुनुहुन्छ जो शिक्षक पनि हुनुहुन्छ तपाईँले भर्खरै यो जुन छात्रहरूको बिचैमा पढाइ कसरी छुट्छ भन्ने कुरालाई राजकिशोर यादव जो चाहिँ श्री पब्लिक मावि पर्साको हेडसर हुनुहुन्छ उहाँले बताउनु भएको कुरा तपाईँले सुन्नुभयो आखिर त्यस्तो के के कारणहरू छन् जसको कारण चाहिँ छात्राहरूको बिचैमा पढाइ छुट्छ त्यो कुरा पनि सुनाउँ र यो बाल विवाहको कारणले गर्दाखेरि बिस वर्ष पुगेको छैन पन्ध्र सोह्र वर्ष पुग्यो भनेर गार्जियनहरूले चाहिँ यो पनि चेतनाको अभावको कारणले गर्दाखेरि तपाईँहरू हामीले त सल्लाह दिन्छौँ बाल विवाहका दिन असरहरूको बारेमा अभिभावकलाई पनि सल्लाह दिन्छौ घरमा गएर बाबालाई यसो सल्लाह गरौ है धेरै बच्चाहरू यस्ता छन् इच्छा गरेको छ तर अभिभावकले दिएमी लगिया अनि त हामीले प्रयास गरेर पनि सफल भएका तर पनि धेरैलाई चाहिँ हामी सकेका बाल्य विभागको कुरा गर्नुभयो तपाईँले त्यो बजाइरहँदा मेरो दिमाग कतै घुमिराखेको थियो नियम बनाएर कानुन बनाएर मात्रै हुँदैन संस्कार र संस्कृतिमा परिवर्तन हुन्छ कानुन बलिया छन् तर परिपालन भनेको हाम्रो मुटुबाट हुनुपर्छ मनबाट हुनुपर्छ त्यो न पहाड न तराई धेरै ठाउँमा उमेर नपुगी आठ नौ दस पढ्दा पढ्दै बिहे गर्ने प्रचलन छ त्यस्ता कामहरूलाई सामाजिक रूपबाट पनि बिस्तारै बिस्तारै निरुत्साहित गर्दै बिस वर्ष अगाडि बिहा गर्न खोज्यो भने जन्ती नै नगइदिने नि हामी जन्ती आउँदैनौ किन तपाईँको छोरा छोरी बिस वर्ष पुगेको छैन भनिदिनु पर्यो क्या समाजमा अगुवा मान्छेहरूले त्यो बाटो त खोज्नु पर्यो नि त सबभन्दा ठुलो कुरो चेतना शिक्षा र शिक्षाको अभाव हो शिक्षा नपाएर गरिने गल्ती एउटा हुन्छ पाएर पनि बुझपचार गरिने गल्ती अर्को हुन्छ विवाह गर्ने किशोर किशोरीको बारेमा भन्नुभएको किशोरा किशोरीहरूको शरीरको विकास हुँदै जान्छन् यो सामान्य प्रक्रिया हो है भन्ने कुरा बुझाइनुपर्छ त्यो विकाससँगै उनीहरू एकअर्काप्रति आकर्षित हुन्छ त्यो मानवीय स्वभाव हो त्यसलाई नियन्त्रणमा राख्न सक्दैनन् र त्यस कारणले उनीहरू बिहा गर्न लालित हुन्छन् उनीहरूलाई सबै कुरा थाहा पाउँदा बुझ्ने ती चिज गौड हुन्छन् र उनीहरूले अहिले शरीरले खोजेको आवश्यकता बढियो भन्ने सोध्छन् र जति बेला गल्ती महसुस गरिसक्छन् छाँगाबाट खसेर सबै गल्ती भइसकेको हुन्छ जाने बाटो बन्द भइसकेको हुन्छ त्यस कारणले हामीले पनि जस्तो तपाईँले यो कार्यक्रम गरिरहनु भएको छ स्कुल कलेज चलाउने हामीहरूले पनि पाँच छ पुगेर बच्चाहरू जब चाहिँ एउटा शारीरिक विकासका अवस्थाका कुराहरू मानसिक कुराहरू सामाजिक अवस्थाका कुराहरू हिजो भए गरेका गति गतिविधिका कुराहरू कमी कमजोरीका कुराहरू अब तिमीहरूले अपनाउनु पर्ने बाटो यो हुनुपर्छ भनेर निर्देशित पर्ने पनि जरुरी देख्छु अभिभावकको चाहिँ यसमा अभिभावकले कस्तो छ भन्दाखेरि किन अब छोरा छोराछोरीसँग चाहिँ नि हामीले बाबुआमाले पनि स्कुल पठाइदिएपछि सबै स्कुलले जिम्मा लिँदैन बढी समय कोसँग हुन्छ अभिभावकसँग हुन्छ नि छोरी मान्छे जब रजसोल्लाको अवस्थामा आउँदै गएपछि उसको शरीरमा बढेको विकासको क्रम त उसको गल्ती होइन नि त उसले आमालाई खोलेर भन्न सक्नुपर्छ आमाले त्यो भन्ने वातावरण बनाइदिनुपर्छ छोरा छ भने बाबुले कुनै केटीले यस्तो प्रपोज राख्यो भने रा बाबुसँग खुलेर भन्नुहोस् न है बाबु राख्दै गरोस् कि पहिलो लक्ष्य चाहिँ तेरो यो है अनि केटीलाई पनि लभ लेटर आयो भनेदेखि केटीले अरूसँग भन्न नसके पनि आमासँग चाहिँ भन्नुहोस् आमा त असल साथी भनिदिनु पऱ्यो नि त हो त्यो असल साथीलाई भनिसकेपछि नानी यस्तो हामीलाई पनि एजमानाऊ कति आयो कति आएन त्यहाँ आउँदै आए जान्छन् तिम्रो लक्ष्य हो भन्ने कुरा चाहिँ गरी छोरीको साथी आमा बनिदिए भने पनि मलाई त के लाग्छ भने एटी पर्सेन्ट समस्या त्यहाँबाट समाधान हुन्छ जाँदा जाँदै एउटा गीत सुनौ अनि मात्र छुट्यौँ पिपल जोडी हुन्छ लुकाएर राखेको माया चोर्यो आज चोरले हौ भुइँसोरेर बिन्ती भुइँसोरेर बिन्ती नलाऊ माया अन्त तिम्रै लाग्छ चिन्ता र हजुरलाई पनि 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 बिन्ती मिलिजुली नेपालीको समय लगभग सकिनै सकेको छ तुलसी पराजुलीसँगको कुराकानी सुनिसकेपछि तपाईँलाई भन्न मन लागेको कुरा शून्य एक पचपन्न चौन्न शून्य बयासीमा फोन गरेर आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुन्छ भन्दै आजको मिलिजुली नेपालीबाट शीतल तामाङ पनि बिदा हुन्छु नमस्कार सुन्दै हुनुहुन्थ्यो नेपाली यो कार्यक्रम एडको सहयोगमा बीबीसी मीडिया एक्सनले तयार पारेको हो